भयो मजाले हाँस्यो त यहाँ फेसबुकमा हिजो बेलुका भोटाले फर्किँदै थियो होइन अँध्यारोमा त्यो दालबोरे त्यो बाटोमा भेटेँ कि कस्तो धमास दिन्छ है आमामा मलाई यहाँ जा कि क्यान्टिनमा लगेँ कि यहाँ बस्छ कि छाती छप्प पक्रेर छेउमै सुहाएँ भोट बिगारेनस् होला नि अहिले आमामा सास पनि त्यस्तै बनाएको हजुर बिगारेन भनेन भोट हाम्रो पार्टीले हालेस होला नि हजुर तपाईँको पार्टीले हाल्यो भने कि हाम्रो पार्टी चाहिँ एक भोटले हाल्यो भने नि तँ मर्छस् भन्ने भोट कस्तो रिस उठ्यो ती चप्पै दिउँ जस्तो अब के गर्नु सक्दिनँ त्यहाँदेखि रिसले बाहिर निक्लेर आयो कि यसो आउँदा त ड्रिलमा साला त्यो बज्जाको रातो बाइक नयाँ बाइक राखिरहेको छ बाल्लुले हेरेँ कोही छैन चाहिँ एक लातल दियो ड्रिलबाट झार्दियो त्यसको बाइक हो पल्टेर गयो मेरो बाल फेरि कुद्दै कुद्दै भित्र क्यान्टिनमा आयो कि दाजु दाजु भने कि के भयो हरे नि त्यो रातो बाइक तपाईँको होइन अन्त हो त किन के भयो हरे नि त्यो त तल ड्रिलमुनि छ त भने कि मेरो बाइक के भयो भन्दा कुद्दा कुद्दै आयो कि कसले कसले हरे कि मेरो कुनिया दाजु यहाँबाट एक खुल केटाहरू यहाँ उकालो कुद्दै जाँदै थियो यो दाल बोडीको भोडी पड्काउनुपर्छ भन्दै कुद्दै जाँदै थियो भने यो पक्का पनि अर्को पार्टीको जाउँ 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 भने कि माथि गयो मोटा घर ठोकेर होइन अहिले हेरेको नि ब्रेकिङ न्युज हो क्या दाल बोडीको थोप्रा हेर्नुहोस् चुलिएर मजाले धुलाइ खाएछ हो दुई पार्टी माझा झरप भने कि एउटा बाइक तोडफोड भने कि बाइक हेर्दा कच्चा कुचुकुचो